ललितपुरको खोकनामा बिहिबार वाम गठबन्धनले गरेको घर दैलो कार्यक्रम तामझामका हिसाबले हेर्न लायक थियो। तर भूकम्पले क्षतिग्रस्त खोकनावासीको पुनर्स्थापनाका मुद्दालाई भने उम्मेद्वारले उति समेट्न सकेको देखिँदैन। बरु दुई वर्षदेखि छाप्रोमा बसिरहेका जनतालाई होमस्टे र सांस्कृतिक सहर बनाउने आकर्षक सपना बाँडिरहेका छन् उम्मेद्वारहरू। भूकम्प लगतै राहत सामग्रीको नाममा केही चटनी लिएर आफ्नो क्षेत्रमा पुगेका र त्यसपछि पीडितलाई फर्केर नहेरेका नेता अहिले भोट माग्दै त्यहाँ पुगेका छन्। त्यही 50,000 दियो, अरू त केही पनि गरेका छैन छन् र घर फर्केर सबैले घर बनाइदिया हुन्छ। कोही बासै छैन, तरमा बसिया छ। त्यो सबै सफा गरेर घर बनाउनु पाए हुन्छ भन्छ सबैको। त्यसबाहेक उत्पादनका हिसाबले पनि खोकना निकै सम्भावना बोकेको ठाउँ हो। कुनै बेला तेलखानीको रूपमा परिचित खोकनावासीको आर्थिक स्तर अहिले भने खस्किएको छ। निर्वाचनका बेला औद्योगिक क्षेत्र बनाउने प्रतिबद्धता जनाउँदै यहाँ आइपुग्ने जनप्रतिनिधिले त्यसका लागि न पहिले पहल गरे न अहिले नै। त्यो घोषणा पत्रमा पनि त्यो अलिअलि चाहिँ लेखिएको छ, तर अहिलेसम्म नै खालि घोषणा पत्रमै सीमित छ। अहिले चाहिँ त्यस्तो खासै चाहिँ केही गरेको छैन। निर्वाचनको समयमा विकाउ एजेन्डा बाँड्दै घर दैलोमा आइपुग्दा मतदातामा मत दिने उत्साह जाग्छ। तर मत दिएका प्रतिनिधिले आफ्नो ठाउँलाई चटक्कै बिर्सने गरेपछि मतदातामा उम्मेद्वारहरूप्रतिको विश्वास घटेको देखिन्छ। मतदाता लोभ्याउन पुरानै एजेन्डा दोहोर्याउनुको सट्टा उम्मेद्वारहरूले स्थानीय मुद्दालाई प्राथमिकता दिए जनताको विश्वास जित्न सजिलो हुने थियो कि? क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अस्मिता रिजाल, खोकना, ललितपुर।